क्वेशन नम्बर 1 मा रहेको छ पुलिस र जेल नभएको देश कुन हो? साउदी अरब, भ्याटिकन सिटी, आइसल्यान्ड, तिब्बत। एन्सरमा रहेको छ आइसल्यान्ड। क्वेशन नम्बर 2 मा रहेको छ कुन चराको पखेटा हुँदैन? 1 मा रहेको छ हाँस, 2 मा चमेरो, 3 मा पेन्गुइन, 4 मा किबी। एन्सरमा रहेको छ किबी। क्वेशन नम्बर 3 मा रहेको छ छठ पर्वमा के को पूजा गरिन्छ? 1 मा केरा, 2 मा तलाउ, 3 मा सूर्य, 4 मा पति। एन्सरमा रहेको छ सूर्य। क्वेशन नम्बर 3 मा रहेको छ छठ पर्वमा के को पूजा गरिन्छ? 1 मा केराउ, 2 मा तलाउ, 3 मा सूर्य, 4 मा पति। एन्सरमा रहेको छ सूर्यको पूजा गरिन्छ है। क्वेशन नम्बर 4 मा रहेको छ सबैभन्दा अल्छी चरा कुन हो? 1 मा काग, 2 मा ढुकुर, 3 मा कोइली, 4 मा परेवा। उत्तरमा रहेको छ ढुकुर। क्वेशन नम्बर 5 मा रहेको छ टाउको काटे पनि धेरै दिनसम्म बाँच्न सक्ने जीव कुन हो? 1 मा माउसुली, 2 मा कुखुरा, 3 मा साङ्लो, 4 मा सर्प। एन्सरमा रहेको छ साङ्लो। क्वेशन नम्बर 6 मा रहेको छ कुन प्राणीले आँखा नचिम्री आफ्नो खानेकुरा खान सक्दैन? 1 मा गोही, 2 मा माछा, 3 मा भ्यागुता, 4 मा बिरालो। एन्सरमा रहेको छ भ्यागुता। भ्यागुताले आँखा नचिम्री कुनै पनि खानेकुरा खान सक्दैन। क्वेशन नम्बर 7 मा रहेको छ टोका के को लागि प्रसिद्ध छ? टोका के को लागि रमणीय छ भन्नु जस्तै चाकु, पोखरी, दही, टट्टामरी। टोका के को लागि प्रसिद्ध छ? चाकुको लागि टोका प्रसिद्ध छ। क्वेशन नम्बर 8 मा रहेको छ भक्तपुर के का लागि प्रसिद्ध छ? कृषि, नेवार जाति, भात गाउने टोपी र दही, लाखे नाच। के को लागि छ गाइज? एन्सरमा रहेको भात गाउने टोपी र दही। क्वेशन नम्बर 9 मा रहेको छ नेपालको इतिहासमा सबैभन्दा कम समय प्रधानमन्त्री को हुन्? यदि भिडियो मन पराउने हाम्रो भिडियोलाई एउटा जरुर लाइक गर्नु। डाके सिंह। अब लास्ट क्वेशन नम्बर 10 मा रहेको छ नेपालको पहिलो स्वशासित संस्था कुन हो? साथीहरू यदि यो भिडियो मन पराउने हजुरले पार्ट 2 कमेन्ट लेख्नु। म पार्ट 2 छिट्टै ल्याउनेछु। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु। थ्याङ्क यू वाचिङ।